guides. Azo, hami, jabe chau. Is scooty kinna. Yeah. Finally, दुई माना भात खाई सके पची अब हम स्कूटी किन्ने को लागी बुटल तेरा हिनी सके। ओहो ये घंटा बैसे को गाड़ी कुरी को आजे आऊं देना तो यो गामा बस्ता बस्ते मतलब काला बैसे के। अरे मैं तो पूरा काला हो गया यार। तो तू जब इधर आया था तो कौन सा कुरा था? एक घंटा यो चौर को गामा मरनी जारी कुरे पची बल्ला गाड़ी आयो गाई जरूर। अच्छा। ओहो अब साइड में किटी परी में तो लास्ट मजा आउछ यार। साइड में कुने केटी आउली र गफलाउँदै जाउला भनेको यो गराएर बसे यार मारो क खोपडी तोड सालेको मार फाइनली म बुटल पनि पुगिसके र म स्कूटीको शोरूम तर्फ जाँदै छु अरे तू जा रे ल गाइजहरु अब म चाहिँ शोरूममा एन्ट्री हुँदै छु ओहो गाडी मात्रै छन् त हो यहाँ त एउटा दुईटा स्कूटी र मोटरसाइकल त यतिकै उठाइदिन कि के हो मैले ए लगता यो जग्गा तेरे बाप का ल गाइजहरु स्कूटी पनि किनियो वेल डन वेल डन तर यो चाबी चाहिँ के को लागि हो के खोल्नु यसले जा पुछ क्या स्कूटी त किनियो तर के गर्नु चलाउनै आउँदैन यार गाइजहरु यो हो लड्डू अनि यो नरिवल कुछ पुछ पुछा मैंने कुछ यो नारीवाल चाहिँ म मेरो एक्सको टाउकोमा फोड्न चाहन्छु अच्छा अनि यो लड्डू चाहिँ म एक्लै खान्छु आ खान्छस स्कूटी पूजा गर्न ल्याको खत्म बाय बाय टाटा गुड बाय गया मसँग स्कूटी छैन भनेर मलाई छोडेको हैन अब त तलाई रिग्रेट हुँदै होला नि कि अझै भा छैन रिग्रेट भा छैन भने एकछिनमा हुन्छ एक्स गर्लफ्रेन्ड ओए तैले मसँग स्कूटी छैन भनेर मलाई छोडेको हैन आज हेर मैले नयाँ स्कूटी किनिसके चुप लाग खाते अहिलेको मेरो बॉयफ्रेन्ड सँग त बुलेट छ तेरो खाते स्कूटी बाँदर त होइन ठ्याक्कै कुकुर जस्तो क्यामेराम्यान ल यहाँ आइ त यो स्कूटी गरेर मेरो खतरा भिडियो खिच्छ ल सिधा सिधा खिच पछाडिबाट खिच यताबाट खिच रोक रोक ओके खतरा इम्प्लेस त भइहाल्छ यस्तो यस्तो एउटा यस्तो एउटा यस्तो स्कूटी किनेको एक दिनमै मैले स्कूटी चलाउन पनि सिकिसके र स्कूटी बोकेर गाउँभरि डुलियो गाउँभरि डुल्दा सबैले लड्डू खोइ भनेर मेरो दिमाग खराब गरिसके कति नै तिनीहरूले किन्दा चाहिँ दिएको जस्तो अनि अर्को कुरा है यस्तै खाले भ्लगहरू हावादारी भिडियोहरू हेर्नको लागि भेन्डिमारा भ्लगलाई सब्सक्राइब गर्नुहोला हामी रेगुलर यो च्यानलमा यस्तै हावादारी कन्टेन्टहरू अपलोड गर्नेछौँ कस्तो लाग्यो भिडियो लाइक गर्न नबिर्सिनुहोला कमेन्ट गर्न नबिर्सिनुहोला र मेन कुरा यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला जय भेन्डिमारा भ्लग